गौरा पर्व सुदूर पश्चिम क्षेत्र को महत्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो। गौरा पर्व विशेष गरेर डोटी र कुमाउमा परापूर्व कालदेखि नै मनाउँदै आएको पर्व हो। गौरा पर्व भाद्र शुक्ल पक्षको षष्ठी तिथिदेखि अष्टमी तिथिसम्म विभिन्न कार्यक्रमहरूको आयोजना गरेर मनाइन्छ। गौरा पर्वको पहिलो दिन गौरा पर्व मनाउने समुदायका महिलाहरूले निराहार रही आआफ्नो घरमा तामा वा पित्तलको भाँडोमा बिरुडा अर्थात् पाँच थरीका गेडागुडी भिजाउने गर्दछन्। गौरा पर्वमा व्रतालु तथा श्रद्धालु महिलाहरूद्वारा गौरा घरमा गई गरिने शिव र गौरीको पूजा अर्चनामा बिरुडालाई अक्षता र प्रसादका रूपमा प्रयोग गर्ने गरिन्छ। गौराको धेरै ठुलो महत्त्व हाम्रो सुदूरपश्चिमको सबैको लागि सुख सौभाग्यको लागि सन्तानको लागि सबै राम्रो भनेर सूर्यदेखि गरेका भगवान् शिवजीको पूजा हुन्छ। हामीहरू शिव र पार्वतीको पूजा गरेर हामीहरूको पञ्चमीको दिन तृतीयाको दिनदेखि रुडी ल्याउने, चौथीका दिन केराउने, पञ्चमीका दिन त्यसलाई धुने, षष्ठीका दिन पञ्चमीका दिन भिजाउने, षष्ठीका दिन धुने, सप्तमीको दिन गौरालाई लिएर आउने, अनि अष्टमीको दिन आज दुर्वाष्टमी भन्छन् दुबो लिएर हामीहरूको यो धो धाको हुन्छ त्यो धाको लगाउने अष्टमीको दिन अनि गौरालाई सबैलाई त्यो बिरुवा सबै बाँध्ने सम्भव सबैलाई इष्ट मित्र आफ्नो नजिकको मान्छेलाई पिरी समेत पकाएर दिन्छ पाहाडमा त पाहाडमा त्यो पत्ता ल्यायो पत्ताको दुना बनायो आफ्नो छोरी बहिनीलाई चार चारवटा पुरी अलिकता परकोलाई दुईवटा पुरी अनि त्यो पनि टाढाकोलाई एउटा पुरी बिरुवा फुटेर दिने चलन थियो पहिले पहिलेदेखि अनि गौराको लागि काट्छ काट्छ जतिजना आफ्नो इष्ट मित्र चिनेर जाने सबैलाई बाहिर सरकार पाइने सबैभन्दा ठुलो पर्व हाम्रो नयाँ लुगा ल्याउनु लागि नयाँ लुगा ल्याउनुपर्छ करो कपडा करो लुगाले अनि बिरुवा टाउकोमा राखेर धोएर लक्षण नदी नालामा नौली भने पाहाड त नाला हुन्छ नि त नालामा लगे गाउँभरिका सबै आइमाहरू अनि टाउकोमा राखेर लगेर जाने कहिले मुख पोल नचाल्ने भए पनि ढोक कहिले नदीमा मुख नभए डिजाइन ढोक्नुपर्छ अनि देउता कामने धामी कामने बजा बजाएर लैजाउँ दमाहरू ढोलीहरू लगाएर जान्छ अगाडि हामी त पश्चिममा चल्नु अनि पहिलेदेखि भयो भने अब यहाँ त यस्तो डिग्री दिँदो रहेछ धेरै भयो त्यही बेलासम्म धामी काम गोराको गीत अर्कै हुन्छ यहाँ त डेउडा भनेर भनिदिन्छ क्या त्यो डेउडा होइन गोराकोमा गोराको गीत नै हुन्छ भगवान्कै नाम शिवजीकै नाम शिव पार्वतीको गीत हुन्छ त्यही गाउने हो यहाँ अब विकृति भएर जो पनि डेउडा भन्छ डेउडा डेउडा चाहिँ होइन डेउडा चाहिँ बाहिर गएर खेल्ने गोराको खेलमा चाहिँ होइन कि डेउडा भगवान् सम्बन्धी नै गाउँछ अनि कहिले आउँछ भनेर फाका हुन्छ फाका हुन्छ कहिले गौरा आउने कहिले के आउने त्यही गीतमा पनि त्यही थियो गौराले आफै पनि दिया हुन्छ अनि यसै यही दिन बिरुडिया ल्याउने यही दिन केलाउने यही दिन भिजाउने यही दिन धुने सप्तमीका सप्तमीका दिन हामीलाई माइत बोलाउने भनेर अष्टमीका दिन त्यो सबै बाँड्ने खाने भनेर उहाँले नै पनि आउँछ गौराले पहिलेदेखि चले आएछ उहाँले अब हामीले पनि यहाँ पनि भन्छौँ यहाँ यस्तो गर्छौँ त्यहाँ त कुन दिन आउने भनेर एकाइदिनु र त्यहाँदेखि के अरे माइत भन्नु रहेछ बाबु डोली गोरा चौमासा बरिका हुने चौमासा बरिका रहेछ के अरे दाइ सोझेला रहेछ बुवा डोली गोरा सुनको सिलाउटी भन्छन् अब बुवाले सुनको सिलाउटी भन्छ सुनको दियो फर्का भुइँसोली अनि त्यो सबैतिर सुनको सबै कुरो लैजा भनेर भन्छु सबै मेरो गरी छ भन्छ नि अब लास्टमा भाउजूलाई माग्नु माग्नुहुन्छ त्यसपछि भाउजूलाई मागेपछि त्यही दिनदेखि भाउजू भन्दा राम्रो रोल आउँछ भाउजूलाई काम गराउनलाई लग्छ भन्नुहुन्छ त्यसपछि उहाँहरूले मन पराइन् अनि आज कसरी के खाना बनाउँदै हुनुहुन्छ चोखो खाने लसुन प्याजहरू खाँदैन हामीहरू यस्तो माछा मासु खाने कुरै भएन अब राम्रो चोखो खाने चोखो गर्ने यहाँ बैतडीतिरको त श्रीमान छोराहरू टाउको पुज्ने चलन छ हामीहरूको त पाउ पुज्छ नि त बाँड्ने मात्र छ बाँड्ने मात्र बैतडीतिर सबै दुई थरी छ रोटीतिर चाहिँ आज अग्नि पकाएको खाँदैन रोडीतिर अग्नि पकाएको दुई थरी बिरुडा भिजाएको केही दिनपछि महिलाहरूले सामूहिक रूपमा धान जौ तिल अपमार्ग आदि बिरुवाका बोटबाट गौराको प्रतिमा मूर्ति बनाई गौरा घरमा भित्र्याउँछन्। धार्मिक अनुष्ठान एवं पूजा आजाका साथै गौरालाई गौरा घरमा भित्र्याइसकेपछि
श्रद्धालु महिला द्वारा शिव र गौरी गौरा को पूजा आजा गर्ने गरिन्छ। अहिले दिदी गौरा पर्वको महत्व भनेको यस्तो छ, पुर्खा पुर्खा देखि हाम्रो मनाउँदै आएको पर्व हो हैन। अब त्यस्तो महत्व भनेपछि कहिले त्यस्तो महत्व थाहा छैन, पहिले देखि मनाउँदै हाम्रो बुवाबाजी देखि मनाउँदै आएर हामी अहिलेसम्म मनाउँदै गरेको। अनि यता कसको पूजा गरिन्छ? शिव पार्वती, शिव पार्वती। अनि यो विशेष कसले गर्ने व्रत यो महिलाहरूले पुरुषहरूका लागि गौरा पर्व भनेको नखाइकन पानी पनि नखाइकन पूजा पाठ गरेर त्यो बिरुला बिरुला भन्छन् नि बिरुला, त्यो बिरुला दुई तिन दिन अगाडिदेखि बिरुला जमाएर तिनीहरूलाई यसो महिलाहरूले अहिलेसम्म खाना पनि नखाएर अहिलेसम्म राखा हुन्छ, त्यो पूजा नगर्नु एउटा दुध धागो भन्छ घाटमा लगाउने, त्यो नलगाउन्जेलसम्म खाँदैन महिलाहरूले। त्यो शिव पार्वतीको पूजा हुन्छ अनि त्यो पूजा भएपछि मात्रै आइमाईहरूले खाने गर्छ। अनि कति दिनदेखि खाना खानु नभए? खाना खानु हुन्न भन्नाले नि कृष्ण जन्माष्टमी हुन्छ नि, कृष्ण जन्माष्टमी सँगै गयो भने जन्मदेखि सँगसँगै गर्छ भने खाँदैन, नत्र बिहानदेखि खान्छ अब खान्छ बिहान पूजा सकेपछि पूजा सकेपछि खान्छ। गौरा भित्राइसकेपछि विसर्जन नगरिएसम्म गौरा घरमा पुरुष तथा महिलाहरू छुट्टा छुट्टै रूपमा गोलाबद्ध भई स्थानीय लोकभाषामा देउडा चैत धमारी आदि खेलेर आनन्द लिन्छन्। अनुकूल तिथि हेरी विसर्जन गरिने गौरा पर्वले मानिसमा धार्मिक आस्था आपसी सद्भाव बढाउन मद्दत पुर्याउने मात्र नभई यस पर्वमा व्रत बसी शिव र गौरीको पूजा आजा गर्नाले सुख शान्ति प्राप्त हुने, इष्ट र कुलदेवता प्रसन्न हुने जनविश्वास रहेको छ। किम्बदन्ती अनुसार प्राचीन राजामध्येका सहस्रार्जुनले भृगुवंशी ब्राह्मणहरूबाट आफ्नो धन फिर्ता माग्ने क्रममा ब्राह्मणहरू मारिदिएपछि विधवा भएकी ब्राह्मणीहरूले आफ्नो सतीत्व रक्षार्थ निराहार रही गरेका उपासनाको फलस्वरूप एक ब्राह्मणीले तेजिलो पुत्र लाभ गरेपछि सोही पुत्रको तेजले अन्धा हुन पुगेका सहस्रार्जुन नाम गरेका ती राजाले माफी माग्नु परेकोले गौरीलाई सर्वशक्तिमान सम्झी उनकै सम्झनामा गौरा पर्व मनाउन थालिएको हो। पूजाको कार्यक्रम सकिएपछि पकाइएको बिरुडालाई भगवानको प्रसादका रूपमा बाँडेर खाने प्रचलन रहेको छ। बिरुडाको उपभोगले पेट सम्बन्धी रोग निर्मूल हुने पनि जनविश्वास रहेको छ। गौरा पर्वमा अविवाहिता युवतीहरूले भगवान शिव जस्तै पति पाऊ भन्ने कामनासहित व्रत बस्ने प्रचलन पनि रहेको छ। यस्तै विवाहिता महिलाहरू पतिको दीर्घायुको कामना गरेर व्रत बस्ने प्रचलन छ। यो पर्वमा महिला र पुरुषहरूले वर्षभरिका पीडालाई विसर्जन र मनोरञ्जन गर्न देउडा गाउने र नाच्ने गर्दछन्।
गौरा पर्व धनगढीको वनदेवी मन्दिर, नैनादेवी मन्दिर, शिवपुरी धाम लगायतका मन्दिरका साथै राजधानीमा पनि सुदूरपश्चिमका समुदायहरूले धुमधामसँग गौरा पर्व मनाएका छन्। यस क्रममा उल्लेख्य मात्रामा पुरुष तथा महिलाहरूको सहभागिता रहेको थियो। सरकारले गौरा पर्व मनाउने दिन सार्वजनिक बिदा दिएकाले महिला समुदायले मनाउने यो पर्वमा उल्लेख्य संख्यामा पुरुष तथा महिलाहरूको सहभागिता रहेको थियो। हाम्रो धर्म, संस्कृति तथा संस्कारको संरक्षण सम्वर्धन गर्नु हामी सबैको साझा दायित्व हो। देखिए, जो कर्म कांड में जो विकृति का कारण है, जो समाज का जो बदलता हुआ स्वरूप, भौतिकवाद, और दोनों ही पक्ष उसमें विकृत हो रहे हैं। जो ब्राह्मण वर्ग है वो भी विकृत हो रहा है, जो समाज का पक्ष है वो भी विकृत हो रहा है। तो एक दूसरे के देखा देखी दोनों ही विकृत हो रहे हैं। उसके अंदर मूल में भौतिकवाद और मूल में जो अशिक्षा परंपरागत जो हमारी मान्यता है उनका त्याग विकृति का कारण। और पंडित लोगों से कैसे भी जैसे कि वो लोग भी तो समझा सकते थे ना आजकल की पुस्ता को। देखिए, आजकल क्या हो गया है, जो ब्राह्मण वर्ग है उसके अतिरिक्त इस विधा के अंदर बहुत सारे ऐसे व्यक्ति आ गए हैं जिनका इस विधा से कुछ लेना देना नहीं है। जो कहीं परंपरागत रूप से ना उनको ज्ञान है ना उन्होंने शिक्षा प्राप्त किया, तो ऐसा हो गया व्यवसायीकरण हो गया है। अभी किसी को कुछ काम नहीं है, वो भगवा वस्त्र धारण कर ले पंडित जी बन जाए, तो ये क्या हो गया कि एक तरह से देखें कि व्यापारीकरण हो गया है। मूल में धन कमाना ही उसका उद्देश्य रह गया। तो ऐसे जो आगंतुक व्यक्ति जो बाहर से आ गए हैं जिनका धर्म से कुछ लेना देना नहीं है, तो उन्होंने इस विधा को भी बड़ा दोहन कर दिया है। उस वर्ग में पंडित लोग पढ़ते कि नहीं है, ब्राह्मण लोग किसमें? वही तो विकृति लाने वाले वर्ग में ब्राह्मण जो परंपरागत ब्राह्मण है, जो पंडित है उनका इतना रोल नहीं है उसके अंदर।
जो आगंतुक जिनको पंडित कहेंगे, जो जिनका इस विधा से मूल में कुछ लेना देना नहीं है, उन्होंने इस विधा का विधिवत ज्ञान प्राप्त नहीं किया है, तो उनका ज़्यादा इसके अंदर जो रोल हो गया वो महत्व उन्हीं का ज़्यादा हो रहा है विकृति लाने में। और जैसे कि भारत में और नेपाल में जो कर्म कांड किए जाते हैं उसमें समानता है कि कुछ विविधता देखिए, जो जो वैदिक धर्म संस्कृति है दोनों राष्ट्रों में प्राय प्राय एक सी है। जो सनातन धर्म है वही मूल भारत में भी है और वही नेपाल में भी है, उसमें कोई भिन्नता नहीं है। सिर्फ हमारी जो सीमाएं बदल गई हैं, राष्ट्र है ठीक है उसकी, पर जो अगर मूल में देखें तो हमारी जो धर्म संस्कृति है उसका मूल एक ही है। तो अभी ये धर्म में और कर्म कांड में जो आए हुए विकृति है उसको कैसे निवारण किया जा सकता है? देखिए, उसमें ब्राह्मण वर्ग जागरूक हो, जनता भी जागरूक हो, ऐसे ब्राह्मण जो उसमें कर्म कांड में आ गए जिनको ज्ञान नहीं है उनका एक तरह से अगर वो बहिष्कार करे, जनता भी बहिष्कार करे, ब्राह्मण समाज और खासकर जो कर्म कांडी हैं वो एकजुट हों और उनका एक तरह से देखें कि जो कर्म कांड के प्रति जो उनका कर्तव्य है वो धर्म निष्ठा से वो करें, तो एक विकृति उसमें दूर हो सकती है। और इसमें जैसे कि ये पुरोहित वर्ग है ना, उनकी क्वालिफिकेशन योग्यता कैसी होनी चाहिए कि वो कर्म कांड या धर्म की कोई अनुष्ठान आगे बढ़ा सके, कर देखे सके। उसमें जो अगर देखें कि जो शिक्षालय हैं, जो इस तरह के जो विद्यालय हैं जहाँ पे ये पढ़ाया जाता है, पठन पाठन होता है, उसके अतिरिक्त कुछ ऐसे जो विशिष्ट ज्ञानी भी होते हैं जो परंपरागत रूप से सीख लेते हैं, उनके परिवार में परंपरा चली आ रही है, वो किसी स्कूल में नहीं जाते, पर वो स्कूल में जाने वाले जो विद्यार्थी हैं उससे ज़्यादा उनको विधिवत ज्ञान होता है। तो एक समाज का और एक उस समाज का भी कर्तव्य है कि वो ये देखें कि वो जो जिससे वो कर्म कांड करा रहे हैं उसके बारे में पूर्व ज्ञान कर लें, वो किससे करा रहे हैं। तो ये ज़रूरी नहीं कि जो विद्यार्थी जाके सीख रहा है और जो एक विद्यार्थी जो परंपरागत रूप से जिसको ज्ञान है उसमें, तो परंपरागत रूप से ज्ञान वाला मेरे हिसाब से वो विशिष्ट हो गया क्योंकि उसको परंपरागत ज्ञान है उस चीज का। और ये अभी ये नेपाल में हुई ये राष्ट्रीय पंडित सम्मेलन में आप आए हैं, तो ये कैसा लग रहा है आपको, ऐसा कार्यक्रम होना चाहिए? देखिए, बिल्कुल मुझे बिल्कुल अंतर्मन से बहुत अच्छा लग रहा है। मेरा अतिशयोक्ति नहीं होगी कि मैं कहूँ कि मेरा जो अंतरात्मा वो नेपाल में एक तरह से बसती है, वो तो ये बहुत अच्छा हो रहा है। भारत में भी ऐसे आयोजन होते हैं, लोग जागरूक होते हैं और जो इस तरह के जो कर्म कांडी जो पंडित हैं उनका जो उसमें बीच में कुरीतियाँ आ गई हैं उस पर दोहन और चिंतन होता है, उसका मंथन करते हैं कि अपने समाज में जो कुरीतियाँ हैं उसका त्याग करें, बिल्कुल संशोधन करें, आत्मचिंतन करें और समाज और राष्ट्र किस मार्ग में जाए, उन्नति में जाए। पुरोहित का भावार्थ जो दूसरों के हित का ध्यान रखे, समाज के हित का ध्यान रखे, राष्ट्र के हित का ध्यान रखे, समाज का कल्याण में उसका एक मुख्य भूमिका होती है, तो पुरोहित का बहुत बड़ा एक महत्व होता है समाज के लिए। मार्गदर्शक पुरोहित कहलाता है समाज का।
अधिकार को द्वंद्व जस्तु चले पंडित ने यजमान को नियम अनुसार करने यजमान ने पंडित ने भने अनुसार करने यी खाल समस्या समाज में धेरे प्रश्न उठा इस कारणले गर्दा हामीले देशभरका प्रतिनिधित्वमूलक पण्डितहरूलाई बोलाएर एउटा छलफल गर्ने एउटा सभा गर्ने उद्देश्यले राष्ट्रिय धर्मसभा नेपालको आयोजनामा हामीले सञ्चालन गरेका चाहिँ श्राद्धको विषय श्राद्ध कहिले गर्ने हामीले मृत्यु संस्कारका कर्महरू कसरी गर्ने र हाम्रो धर्म र संस्कृति र समाजमा यसको महत्त्व कसरी अहिले पण्डितहरूलाई यजमानले अपशब्दहरू प्रयोग गर्ने र पण्डितहरूलाई पनि अपमान गर्ने यस्ता खालका कुराहरू पनि समाजमा उठेका छन्। त्यसकारणले गर्दा हामीले कसरी आफूलाई सुधार गर्न सकिन्छ पण्डितहरूको एउटा समाजमा छविलाई कसरी राम्रो पार्न सकिन्छ भन्ने उद्देश्यले हामीले गरेका हौँ र हाम्रो राष्ट्रिय धर्मसभाले यसभन्दा अगाडि 2 वर्ष अगाडि यस्तै पण्डित सम्मेलन आयोजना गरेका थियौँ र अहिले पनि त्यस बेला पण्डितको आचार संहिताहरू तय गरेका थियौँ त्यसलाई कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले त्यो कार्यक्रम पनि हामीले गरेका हौँ। अनि विगतको पण्डित सम्मेलन हुँदा यो कतिको प्रभावकारी भयो र यसले विगत प्रभाव पार्छ? हजुर, म यो दोस्रो राष्ट्रिय पण्डित सम्मेलनको संयोजकको नाताले पनि मलाई राष्ट्रिय धर्मसभाले मलाई संयोजकको जिम्मेवारी दिएको थियो। मैले यो 2 दिन पुरा मैले पण्डितहरूको सहभागिता र पण्डितहरूको जिज्ञासा पण्डितहरूले राख्नुभएका प्रश्नहरू र यो कार्यक्रम अत्यन्त प्रभावकारी भएको म ठान्दछु किनकि हामीले पण्डित यजमान आचार संहिताका पुस्तकहरू सार्वजनिक गऱ्यौँ पण्डित र यजमान बिचको तपाईँको चाहिँ सम्बन्ध कसरी सुधार गर्ने भन्ने विषयमा छलफल गऱ्यौँ हामीले तपाईँको चाहिँ गर्ने मृत्यु संस्कारका विषयमा उठेका जिज्ञासाहरू यहाँ हामीले समाधान गऱ्यौँ र यस सम्मेलनमा पनि उठेका कुराहरूलाई हामी अब निरन्तर विभिन्न जिल्लामा यस्तै खालका सम्मेलनहरू आयोजना गर्दै जान्छौँ र हामीले एउटा जागृतिको र समाजमा पण्डितको भूमिका कस्तो रहेको छ भन्ने विषयमा हामी सबैलाई जानकारी गराउँदै हिँड्ने हाम्रो अभियान छ। समग्रमा चाहिँ कार्यक्रम कस्तो रह्यो सम्मेलन? समग्रमा अहिलेसम्म नेपालमा भइरहेको धार्मिक कार्यक्रमहरूमा सबभन्दा उत्कृष्ट हो भन्ने मलाई चाहिँ लाग्छ तर आयोजकको हिसाबले पनि हामीले चाहिँ भनेका छौँ तर पण्डितहरूको सहभागिता पण्डितहरूको लगनशीलता र 2 दिनसम्म धैर्यपूर्वक यस माडबारी सेवा समितिमा बसेर पण्डितहरूको सहभागिता देख्दा चाहिँ यो कार्यक्रम अत्यन्त प्रभावकारी भएको छ।